नमस्कार, शान्तिको बाटोको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म रोहित केसी। दर्शकवृन्द, देशमा परिवेशहरू बदलिएका छन् र त्यसका खातिर पात्र र प्रवृत्ति पनि बदलिएका छन्। बन्दुक र बम एकातिर थन्काइएको छ भने विकास र निकासका लागि मानवीय मनहरू पनि आत्तिएका छन्। चिन्ता यसैमा छ कि कतिपयका चिन्तनहरू बदलिन सकिरहेको छैन। हामी सकारात्मक परिवर्तनका लागि कार्यक्रममा उपस्थित भइरहेका छौँ। दर्शकवृन्द, द्वन्द्वका समयमा यो वा त्यो बहानामा धेरै नागरिक बेपत्ता भएका छन्। बेपत्ता बनाउनेमा राज्य पक्ष पनि छ, त्यसमा गैर राज्य पक्ष पनि छ। पीडितहरू निरन्तर याचना गरिरहेका छन् कि हाम्रो परिवारको सदस्यको अवस्था सार्वजनिक गरिदेऊ भनेर। उनीहरूको एउटै माग छ कि लास चाहियो कि सास चाहियो। यसैका लागि बेपत्ता छानबिन आयोग पनि राज्यले गठन गरिसकेको छ। तर यो आयोग विवाद मुक्त भने रहन सकिरहेको छैन। कतिपय आलोचक भन्छन् यो आयोगको पुनर्संरचना गर्नुपर्छ, यो आयोगले कामै गर्न सक्दैन। तर आयोगलाई ब्यारेकदेखि वन जङ्गलसम्म खोज्ने, मरेका वा गाडिएका रहेछन् भने उत्खनन गर्ने र पुष्टि गर्ने सम्मको अधिकार प्राप्त छ। तर आयोगले काम भने गर्न सकिरहेको छैन। किन बेपत्ता आयोग नै बेपत्ता जस्तै छ त? आज हामी यो विषय लिएर कार्यक्रममा उपस्थित छौँ। दृश्य नेपालको प्रशासनिक केन्द्र सिंहदरबार परिसरमा रहेको बेपत्ता छानबिन आयोगको हो, जुन आयोग अहिले संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको 209 नम्बर कोठामा बस्दो रहेछ। योभन्दा पहिले शान्ति मन्त्रालयमा बसे पनि अहिले भने भूकम्प गए पश्चात यसमा सरेको पाइयो। हामीलाई त्यहाँ पुग्दा लाग्थ्यो कि यसको छुट्टै भवन होला र द्वन्द्वका समयमा बेपत्ता भएका मानिसहरूको बारेमा पुरै जानकारीहरू सहितको व्यवस्थित अभिलेख सहितका संरचना तयार पारिएका होलान्। तर अवस्था सोचे भन्दा निकै फरक थियो। न त त्यस्ता संरचना नै थिए, न त गतिलो कार्यालय नै थियो। आयोग छिनाउने एउटा बोर्डसम्म थिएन। बरु योभन्दा त एउटा जिल्ला स्तरका सरकारी कार्यालय नै बढी व्यवस्थित हुन्छन् र छन् पनि। मुद्दा त द्वन्द्वका समयमा बेपत्ता बनाएकाहरूको हेर्ने जिम्मा, तर यो उनीहरूको टेटलाग्दो अवस्थाले त्यस्ता मुद्दा हेर्न सक्ने सम्मको क्षमता देखेनौँ हामीले। राज्य पक्षकै व्यवस्था हो वा उनीहरू व्यवस्थापनमा चुकेका हुन्, ठम्ब्याउनै गाह्रो। द्वन्द्वकालीन समयका संवेदनशील विषयमा काम गर्ने यति ठुलो जिम्मेवारी बोकेका आयोगको कन्तविजयको बारेमा हामीले जान्ने प्रयास गर्यौं। यसका बारेमा आयोगका प्रवक्ता डाक्टर विष्णु पाठकले यस्तो गुनासो गरे। हामी ब्यारेक भित्र गाडिएका लास पनि निकाल्न सक्ने हामीसँग सञ्जाल डेभलप गरिसकेका छौँ। त्यति मात्रै होइन, गाउँमा गाडिएका, जङ्गलमा गाडिएका लासको लागिलाई पनि काम गर्नको लागि हामीले विश्वकै नौलो पद्धति अपनाइसकेका छौँ। त्यो पद्धतिलाई प्रयोगमा ल्याउनका लागिलाई राजनीतिक पार्टी सरकारले हामीलाई स्रोत र साधन र कमिटमेन्ट दिनु पर्यो। हामीले प्रवक्ताले बोकिराखेको बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप ऐन 2071 को एक प्रति पनि माग्यौं, तर पनि त्यो एउटा मात्र रहेछ। उनले हामीसँग अरू छैन, भएपछि दिउँला भने। यत्रो आयोगमा नभई नहुने यस्ता अत्यावश्यक सामग्रीको समेत अभाव देखियो। यी व्यवस्थापकीय र प्राविधिक विषयलाई छोडेर हामी उनीहरूले अहिलेसम्म गरिरहेको काम कारबाहीको विषयमा कुराकानी गर्ने प्रयास गर्यौं। तर यसका बारेमा आयोगका अध्यक्ष लोकेन्द्र मल्लिक बोल्न मानेनन् र त्यसका बारेमा पनि प्रवक्ता नै बोल्ने भए। आयोग गठन भएको लगभग 7 महिना भइसकेको छ। आयोगले काम नै गर्न नसकेको गुनासो बढिरहेको सन्दर्भमा हाम्रो प्रश्न पनि त्यस्तै थियो। उनले यसमा केही कारण देखाउँदै दोष अन्यत्रै लगाए। पहिलो कुरा त हामीलाई संवैधानिक अहिले बन्दै गरेको संविधानकै कुन भागमा राख्नुहुन्छ राखिदिनुहोस्। राजनीतिक पार्टीलाई हामीले गर्ने निवेदन यही हो।
तपाईहरु साँच्चै शान्ति प्रक्रियालाई टुङ्ग्याउन चाहनुहुन्छ र भोलिका लागि नबल्झिने, किन यो आयोग पछाडि अर्को आयोग बन्ने कुनै प्रावधान छैन, ऐनमा पनि प्रावधान छैन र संविधानमा पनि प्रावधान छैन भएको हुनाले हाम्रो त्यहाँ नै अवस्था क्लियर गरिदिनुहोस् एउटा अवस्था राजनीतिक पार्टीहरूले। त्यसो गर्दाखेरि तपाईहरुप्रतिको जनताको विश्वास बढेर जान्छ, पीडित परिवारको विश्वास बढेर जान्छ र हामी आयोगमा बस्ने पदाधिकारीको पनि विश्वास बढेर जान्छ। यसका लागिलाई तपाईहरुले अलिकति थोरै भए पनि त्याग देखाइदिनुहोस्। त्याग देखाइदिने बित्तिकै नेपालको शान्ति प्रक्रिया भोलि गएर संसारकै मोडलको रूपबाट पनि देखेर तपाईहरुलाई नै सबैले विश्वले चिन्ने र चिनाउने अवस्था यिनी आयोगहरू पनि बन्न सक्छ। यति मात्र होइन, उनीहरू आफ्नै हैसियत निर्धारण गर्न पनि माग गर्छन्। यसमा राज्यले स्पष्टसँग खुलाए आफूहरूलाई काम गर्न सहज हुने उनीहरूको जिकिर समेत छ। अहिले आयोगले प्रारम्भिक चरणमा अध्ययन गरिरहेको बताएको छ, तर यसमा पीडित भने सहमत नै छैनन्। उनीहरू राज्य र राज्यद्वारा गठित यस्ता आयोग औपचारिकता निभाउन बनाइएको बताउँछन्। यसमा पीडितको संलग्नता नहुनुले सुरुदेखि नै विवादमा आएकोले पीडितको प्रतिनिधित्व बिना यस्ता आयोगको औचित्य नहुने उनीहरूको भनाइ छ। यस्ता आयोगले सत्य तथ्य पहिल्याउन समेत नसक्ने उनीहरूको शंका छ। सर्वोच्च अदालतले पटक पटक फैसला गरेको, हामी परिवारहरूले भनेको, अन्तर्राष्ट्रिय मान्यता अनुरूप संयुक्त राष्ट्रसङ्घले पनि सुझाव दिएको यो जबरजस्ती बेपत्तालाई अपराधीकरण गर्नुपर्छ र अपराधीकरण गरिएको कानुन पहिले निर्माण हुनुपर्छ, अनि त्यसरी आयोग बन्यो भने आयोगले काम गर्ने आधार बलियो हुन्छ। हामीले त्यो भन्दै आएको हो र नेपाल सरकारले जबरजस्ती बेपत्तालाई अपराधीकरण गरेन, त्यसमा त्रुटि भयो। त्यति हुँदाहुँदै पनि आयोग बनिसकेपछि आयोगले स्वतन्त्रपूर्वक परिवारहरूको विश्वास लिएर अगाडि बढ्यो भने कमसेकम यसले सत्य तथ्य एउटा त्यो जुन के अरे द्वन्द्वका कारणहरू थियो त्यसलाई स्थापित गरोस् भनेर हामी यसमा सहभागी हुन खोजेको हो। तर हाम्रो पोजिसन चाहिँ के हो भने हाम्रा केही शर्तहरू छन्, शर्तसहित हामी सहभागिता हुने हो र आयोगले त्यस्तो वातावरण बनायो भने हामी त्यसरी अगाडि बढ्न चाहन्छौँ भन्ने हो र आयोगले त्यो वातावरण अहिलेसम्म बनाएको छैन। द्वन्द्वका समयमा राज्य तथा गैर राज्य पक्षबाट गरी 1530 जना बेपत्ता भएको तथ्याङ्क शान्ति मन्त्रालयसँग छ, तर बेपत्ता परिवार समाज संघको अध्ययनमा भने 1401 जनाको तथ्याङ्क छ। त्यस्तै अन्य विभिन्न मानवाधिकार सङ्घ संस्थासँग पनि यसको बारेमा फरक तथ्याङ्क छ। यस्ता घटनाका सम्बन्धमा तयार पारिएका तथ्याङ्कमा भने एकरूपता आउन सकेको छैन। अझ बेपत्ता छानबिन आयोगले त यसको पूर्ण तथ्याङ्क निकाल्न सकेको छैन र अध्यावधिक पनि गर्न सकेको छैन। यसरी बेपत्ता भएको तथ्याङ्कको समेत यकिन हुन नसक्दा उनीहरू गम्भीर नभएको पीडितहरूको भनाइ छ। शान्ति स्थापना भएको छोटो समयमै यस्ता आयोग गठन गर्नुपर्ने भने पनि करिब 9 वर्षपछि आयोगको गठन हुनुले यसमा इच्छा शक्तिको अभाव देखिएको पीडितहरू बताउँछन्। त्यसमाथि पीडित मैत्री बन्नेमा समेत उनीहरूको शङ्का उब्जिरहेको छ। यसमा पीडित मात्र होइन, यस सम्बन्धी जानकारहरू समेत आयोग गठन हुनु सुखद भए पनि काम भने गर्न नसक्ने बताउँछन्। उनीहरू त यसको पुनर्संरचनाको बारेमा समेत विकल्प अगाडि सार्ने गर्छन्। अधिवक्ता दिनेश त्रिपाठी: अहिलेको यो कमिसनरहरूको जुन कम्पोजिसन छ यसले काम गर्न सक्दैन, किनभने यसले त्यो सबभन्दा ठुलो के हो भने यस्ता किसिमको कमिसनहरूको सक्सेस हुनका लागि यसले स्टेक होल्डरको ट्रस्ट इन्जोय गर्नुपर्छ, उनीहरूको विश्वास जित्न सक्नुपर्छ। यदि यस्ता कमिसनहरूले विश्वास जित्न सक्दैन भने यो ड्राइभ गर्न सक्दैन, यो अगाडि बढ्दैन। भिक्टिमहरूको चाहिँ के छ भने इच एन्ड एभ्री स्टेपमा यसको उनीहरूको सहयोग चाहिन्छ। सोसाइटी एट लार्जको इच एन्ड एभ्री स्टेपमा यस्तो प्रोसेसमा सहयोग चाहिन्छ, तर त्यो देखिँदैन। उहाँहरूको चाहिँ के छ भने त्यस किसिमको एउटा देखिँदैन। त्यस कारण कोसिस के हुनु पर्यो भने अब यो प्रोसेसै रिइनिसिएट हुनु पर्यो, भिक्टिमलाई केन्द्रमा राखेर र एउटा पिस र जस्टिसको सेक्टरमा काम गरेका, किनभने यो भनेको धेरै टेक्निकल कुरा पनि छ, धेरै यसको लागि मोरल अथोरिटी पनि चाहियो, क्रेडिबिलिटी पनि चाहियो, आउटस्ट्यान्डिङ चाहिँ के छ भने पब्लिक प्रोफाइल पनि चाहियो र इच एन्ड एभ्री स्टेपमा सोसाइटीलाई इङ्गेज गर्न सक्ने त्यो क्षमता पनि चाहियो। त्यो अहिले देखिँदैन। त्यस कारण अब उहाँले त्यो जबरजस्ती गर्नु पनि बेकार छ। 7-8 महिना भनेको एउटा मोमेन्टम लिनको लागि पर्याप्त समय हो। अहिले चाहिँ के छ भने मिनिमम वर्क पनि, मिनिमम ग्राउन्ड वर्क पनि, अहिले त मान्छेलाई यो पनि थाहा छैन कि कमिसन बनाएछ र भन्ने चाहिँ पनि मान्छेहरूको माइन्डमा छैन।
यसले नेसनको एटेन्सन नै ड्र गर्न सकेको छैन। राष्ट्रको एउटा चाहिँ जुन चाहिँ एटेन्सन यसले ड्र गर्नु सक्नु पऱ्यो नि, किनभने पिस प्रोसेसको त यो एउटा आउटस्ट्यान्डिङ कम्पोनेन्ट हो नि, संविधान निर्माण प्रक्रिया र सङ्क्रमणकालीन न्याय, यो दुईटा शान्ति प्रक्रियाको मेजर कम्पोनेन्ट हो। भन्दाखेरि यत्रो ठुलो कुराले पब्लिकको कुनै कमिसनले कुनै एटेन्सनै ड्र गर्न नसक्नु भनेको यो कमिसनका प्रति नागरिकको विश्वास छैन, पीडितहरूको विश्वास छैन। शान्ति प्रक्रियासँग जोडिएका यस्ता संवेदनशील विषयमा राज्य र राजनीतिक दल गम्भीर बन्न नितान्त आवश्यक छ। पीडितकै लागि भनेर आयोग गठन भए पनि उनीहरू नै यस्ता आयोगले गर्ने काममा विश्वस्त हुन नसक्नु आफैमा दुःखद विषय हो। कतै नामको मात्र आयोग हुने हो कि भन्ने चिन्ता पनि सर्वत्र बढेको छ। यसमा सबै गम्भीर बन्न सके पीडितका पीडामा मलहम लगाउने झिनो प्रयास सफल हुनेछ। दर्शकवृन्द, प्रश्न उब्जिएकै भनेको कतै आयोग निकम्मा भइदिन्छ कि भन्नेमा हो। राजनीतिक दल भन्छन् अब यो सबै मुद्दा आयोगले हेर्छ, तर आयोग भन्छ यसमा राजनीतिक इच्छा शक्ति पनि चाहिन्छ। एकले अर्कोलाई औँलो ठडाएर पन्छिने काम भइरहेको छ, तर पीडा भने पीडितलाई छ। उनीहरूको घाउमा नुनचुक छर्किए जस्तै भइरहेछ। थप प्रसङ्ग सहित आउँछौँ, तर एकैछिनको विश्राम। विश्रामपछि स्वागत छ। तपाईले न्युज 24 टेलिभिजनमा शान्तिको बाटो बीच हुनुहुन्छ र हामीले बेपत्ता छानबिन आयोग गठन र त्यसले काम गर्न नसकिरहेको अवस्थाको बारेमा बोलिरहेका छौँ। दर्शकवृन्द, साहसको आश त लगभग पीडितलाई मरि नै सक्यो, तर पनि लास भेटिन्छ कि भन्ने आशा पनि उनीहरूसँग जीवित नै छ। उनीहरू भन्छन् लाससम्म भेट्न पाए केही राहत हुने थियो र यसका लागि हार गुहार पनि गरि नै रहेका छन्। र आयोग गठन भएपछि उनीहरूमा केही आशा नपलाएको होइन, तर आयोगले त्यस्तो वातावरण भने सृजना गर्न सकिरहेको छैन। द्वन्द्व नेपालमा मात्रै भएन, नेपाल जस्तै अन्य देशहरूमा पनि द्वन्द्व भएका छन्। त्यहाँ आयोग पनि गठन भएका छन् र आयोगका माध्यमबाट समाधान पनि भएका छन् कतिपय द्वन्द्वका विषय। तर कहीँ नभएको जात्रा नेपालमा भइरहेको छ। अब बाँकी प्रसङ्ग। सरकारले ढिलै भए पनि सशस्त्र द्वन्द्वताका राज्य तथा विद्रोहीको तर्फबाट बेपत्ता पारिएका व्यक्तिहरूको छानबिनको लागि आयोग गठन गरे पनि अझैसम्म यसले योजना निर्माण गरेर कार्य भने गर्न सकेको छैन। विक्रम सम्वत 2063 साल मङ्सिर 5 गते सरकार र तत्कालीन माओवादी बीच ऐतिहासिक शान्ति सम्झौता भएपछि आम जनताले दिगो शान्तिको अपेक्षा गर्नुका साथै द्वन्द्व पीडितहरूले बेपत्ता परिवारका सदस्यबारे जानकारी पाउने आशा गरेका थिए। राजनीतिक दलहरू के डिजाइनमा थियो भने उनीहरू पीडकहरूको कुनै एकाउन्टेबिलिटी उनीहरू सुनिश्चित गर्न चाहँदैनथे, पीडितलाई न्याय पनि सुनिश्चित गर्न चाहँदैनथे। उनीहरू कुनै न कुनै तरिकाले एउटा राजनीतिक एउटा सुविधाको आधारमा एउटा यस्तो कमिसन बनाउन चाहन्थे जुन कमिसनले त्यो क्रेडिबल छैन। त्यसकारण उहाँहरूले त यसलाई यसै पनि उहाँहरूको डिजाइनै गलत छ। त्यो गलत डिजाइनमा उहाँहरू जानुभयो। उहाँहरूलाई चाहिँ के छैन, यो शान्ति प्रक्रियालाई, यो सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउने उहाँहरूको त्यो भिजनै थिएन, त्यो डिजाइनै थिएन, त्यो इच्छा शक्ति नै थिएन। विडम्बना भन्नुपर्छ कि शान्ति सम्झौता भएको 7 वर्ष बितिसक्दा पनि बेपत्ता आयोग गठन भने हुन सकेन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबावका बावजुद सुशील कोइराला नेतृत्वको सरकारले नेकपा एमाले, एकीकृत माओवादी लगायतका दलहरूसँग सहमति गरी कार्यदल गठन गर्यो। उक्त कार्यदलले दिएको सुझाव प्रतिवेदनको आधारमा बेपत्ता छानबिन सम्बन्धी आयोगलाई पूर्णता दियो।
शान्ति सम्झौतामा संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगहरूको गठन 6 महिनाभित्र गरिसक्ने बताइएको थियो, तर नियतवश नै 7 वर्षपछि मात्र आयोग गठन गरियो। बेपत्ताका परिवारजनले कि त सास नभए लास भन्दै स्वर सुकिसकेको अवस्थामा सरकारले झाडा टार्ने गरी आयोग गठन गरेको यसले तात्विक रूपमा काम गर्न नसक्ने द्वन्द्व विश्लेषकहरू बताउँछन्। अन्तर्राष्ट्रिय प्रचलन हेर्ने हो भने शान्ति सम्झौता भएपछिको 1 वर्षभित्रै हिंसात्मक द्वन्द्वबाट शान्ति प्रक्रियामा प्रवेश गरेका मुलुकहरूले सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग जस्ता संक्रमणकालीन आयोगहरूको गठन गरेर द्वन्द्वका घाउहरू मेटाउँदै दिगो शान्तितर्फ प्रवेश गरेको पाइन्छ। दक्षिण अफ्रिका, मोजाम्बिक, सिरालियोन, बुरुन्डी, कम्बोडिया आदि देशहरूले संक्रमणकालीन न्यायको सन्दर्भमा गतिलो सफलतम उदाहरणहरू प्रस्तुत पनि गरिसकेका छन्। नेपालमा बेपत्ता छानबिन आयोग जस्ता संक्रमणकालीन आयोगहरूको गठनमा लामो समयसम्म बेवास्ता तथा ढिलाइको पछाडि द्वन्द्वविज्ञहरू विद्रोही माओवादीको ज्यादा गल्ती भएको बताउँछन्। सुरुमा जनमतको लागि यो मुद्दालाई ज्यादा उठाएको माओवादीले बिस्तारै बेपत्ता परिवारलाई बिर्सदै गएको उनीहरूको आरोप पनि छ। नेपालको द्वन्द्वलाई नजिकबाट हेरेका द्वन्द्व विश्लेषकहरू भन्छन् यदि शान्ति सम्झौता अनुसार शान्ति प्रक्रिया अगाडि बढेको भए 6 महिनाभित्रै यस्ता आयोगहरू गठन भइसक्ने थिए र जसले सहज रूपमा मेलमिलाप कायम गरी नेपालको शान्ति प्रक्रिया विश्वभर नै ऐतिहासिक रूपमा अवस्थित हुने थियो। तर विडम्बना 9 वर्ष बितिसक्दा पनि अझै यस्ता आयोगले पूर्णता पाउन सकिरहेको छैन। द्वन्द्व पीडितका समस्या झन् चर्केका छन्। बेपत्ता परिवार थप पीडित भएका छन्। बेपत्ता परिवारका मागहरूलाई सम्बोधन नगरेसम्म नेपालको शान्ति प्रक्रिया कदापि सफल हुन सक्दैन। यसप्रति नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत माओवादी लगायतका जिम्मेवार दलहरूले कदम चाल्न आवश्यक भइसकेको छ। केवल झारा टार्ने किसिमले गठन गरिएको आयोगले गठन पश्चात यति समय बितिसक्दा पनि सिमको समेत भाँच्न सकेको छैन। कुनै पनि बाहनामा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी आयोगलाई काम नलाग्ने बनाउन पाइँदैन। मुलुकको दिगो शान्तिसँग सम्बन्धित विषय भएकोले यो कुरालाई गम्भीरतापूर्वक लिई मुख्य दलहरूले बेपत्ताका आफन्तजनहरूको मागलाई सम्बोधन गर्नै पर्ने हुन्छ।
अन्यथा नेपालका राजनैतिक पार्टीहरूले नेपालको ऐतिहासिक भन्दै आएको शान्ति प्रक्रियालाई धुमिल र असफल सिद्ध बनाउने निश्चित छ, जसको जस वा अपजस त्यो उनीहरूकै भागमा पर्ने नै छ। दर्शकवृन्द, पीडित भन्छन् हामी कराउँदा कराउँदा थाकिसक्यौँ, तर राजनीतिक दल थाकेका छैनन् कि हामी न्याय दिलाउँछौँ भनेर। अवस्था जस्ताको तस्तै छ पीडितको, र आयोग पनि जस्ताको तस्तै छ भनेको काम गर्न सकिरहेको छैन। पीडितहरू चाहन्छन् कि आयोगले केही काम गरोस् र राजनीतिक दलले इमान्दारिता प्रदर्शन गरौँ र उनीहरूप्रति उनी नतमस्तक पनि हुन्, तर त्यो अवस्था पनि सिर्जना हुन सकिरहेको छैन। कतै हिजो बेपत्ता बनाउनेलाई यो अवस्थाले फाइदा पो पुर्याइरहेको छ कि भन्ने शङ्का पनि उब्जिरहेको छ। हवस् त, आजको कार्यक्रम यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्ने टिभी जर्नलिस्ट बुद्धि शर्मालाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।